तपाईलाई कुनै पनि प्रकारको रोग छ, जस्तै प्यारालाइसिस, ब्लड प्रेसर, हड्डी दुखेको, नसा च्यापिएको, नाक कान घाँटी सम्बन्धीको, हड्डी दुखेको, ब्रेन ट्युमर, चर्म रोग, मानसिक रोग, होइन, क्यान्सर, अल्सर, पायल्स, जुनसुकै रोग भए पनि तपाईँलाई सन्चो गर्ने ठाउँ छ, एक मात्रै छ, काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 7 आशापुरी भन्ने ठाउँमा सीमान्त केसी अलौकिक मनोवैज्ञानिक शास्त्री सीमान्त केसीले ठिक गरिदिनुहुन्छ। यो ज्ञान तपाईँले कहाँबाट आयो? अटोमेटिकल्ली, इन्डिभिजुअल्ली सक्दिनँ त, प्रकट गर्ने ठाउँ छैन। के के प्रयोग गर्नुहुन्छ? तेल वानली, खाने तेल। के को तेल हुन्छ? खाने तेल, पिशुद्ध शुद्ध बजारको तेल। त्यो जहाँ लगाउँदा पनि हुन्छ यहाँले छोए पछाडि? मैले त तेल नआउने न हो, तर त्यो जो बिरामी आउनुहुन्छ उसँग मेरो आँखा जुदै आउँछ। यो ज्ञान उहाँलाई कहीँबाट पनि आएन, यो ज्ञान अलौकिक अटोमेटिक आयो, होइन, आयो। अब अटोमेटिक आएपछि यसरी केही नगर्ने, केही गर्नु पर्दैन, जम्मा तेल लगाउने, तेल लगाएर आई टु आई कन्ट्याक्ट भएपछि सन्चो गराइदिने। अहिले मान्छेको लाइन पनि लाग्न थालेछ, एक्चुअली एड्रेस फेरि पनि काठमाडौँको तारकेश्वर आशापुरी निकै मान्छेको भिड पनि छ, सन्चो गरिदिनुहुन्छ भन्ने छ, सोसियल मिडियामा निकै, टिकटकमा पनि निकै देखिन्छ, र मान्छेको विश्वास हो, विश्वास त हो, होइन, विश्वासले गएको देखिन्छ त्यहाँ। र जस्तो खालको रोग पनि, अब जस्तो डक्टर कहाँ गएपछि तपाईँ नाक कान घाँटीमा छुट्टै जानु पऱ्यो, हड्डीको छुट्टै जानु पऱ्यो, ब्लड प्रेसरको छुट्टै जानु पऱ्यो, होइन, छालाको छुट्टै जानु पऱ्यो, आँखाको छुट्टै, त्योभन्दा पनि सबै खालको रोग उपचार हुन्छ त्यहाँ गए। पहिला के गर्नुहुन्थ्यो त उहाँको? पहिलाको पनि हेरौँ, उहाँको पहिला अगाडिसम्म टिकटकमा कपडा खोलेर, जहिले पनि कपडा खोलेर, कहिले पनि कपडा लाउने होइन, जहिले कपडा खोलेर टिकटक बनाउनु हुँदो रहेछ। हेर्नुहोस् यो टिकटकहरू ड्युट गरेको पनि छ, कोही कतै ड्युट गरेको देखिन्छ, कोही टोटल्ली कपडा नै खोलेको हुन्छ, कपडा लगाएको भिडियो नै छैन, त्यो कपडामा रौँमा भुत्लाहरू पनि रहेछ। त्यतिखेर चाहिँ अब भाइरल हुने जोस होला नि त, होइन, भाइरल हुने जोस होला, के होला, अब अहिले आइदियो शक्ति, अब के लाग्छ त भगवान्ले दिएपछि अब कसैले केही भन्न त मिल्ने, तर त्यतिखेरको हेर्दाखेरि उहाँको पुरै कपडा खोल्ने, मात्रै कपडा खोल्ने, कपडा लगाएको देखिँदै थियो, तर अहिले चाहिँ फेरि कपडा खोलेकै देखिँदैन, पुरै लगाएको, टोपी शुद्ध लगाएको देखिन्छ, र पोखरामा उहाँ भिआइपी सुरक्षा पनि पाइसक्नु भयो, देशभरि निकै उहाँको चर्चा छ। र यसैको उहाँको टिकटक हेर्ने हो भने योभन्दा पहिला एक वर्ष अगाडिसम्म पुरै यही हो, यस्तै कपडा खोल्ने, यस्तै गर्ने, हेरिदिनु होला भने, नाच्ने पनि रहेछ, रमाउनु पाइयो, नाच्न पनि पाइयो, हेरौँ जोस, भाइरल हुने जोस चाहिँ देखिन्छ त्यो टिकटकको हेर्दाखेरि, भिडियो पुरै हेरिदिनु होला भनेको पनि देखिन्छ, ठिक छ, भाइरल हुन पनि पर्छ, हुन मन पनि ठिकै पनि हो, नराम्रो पनि होइन, अब अहिले भगवान्ले शक्ति दिएपछि अब अहिले यहाँनिर आएर त कुरै भएन, त्यसै भाइरल भइहाल्यो। र यो यसै कुरामा चाहिँ योभन्दा पहिला पनि एउटा यस्तै शक्ति पाउने थिए अर्जुन पण्डित, जुन अर्जुन पण्डितलाई भविष्यवाणी गरे, भूकम्पको भविष्यवाणी गर्दाखेरि जेल पनि हालेका थिए, आदित्य दाल सानै बच्चै थिए, आदित्य दालले पनि भविष्यवाणी लेखिदिने, के चाइनिज अक्षर पनि लेख्थे, त्यतिकै गयो। त्यसपछि क्रिस्चियनका थिए फेरि पास्टर केशव आचार्य, जुम्लाका पनि हुनु, पास्टर केशव आचार्यले पनि पाइल ठिक, फुकेर पाइल ठिक गरिदिने भनेर उहाँलाई पनि यसरी मुद्दा लागेर लफडा भइरहेको छ त्यो। अब अर्को कुरा गरौँ, विजय साई पनि शक्ति थियो, विजय साईको चाहिँ मुद्दासुद्दा केही लागेको छैन, त्यत्तिकै हराइरहेको छन् अहिले, विजय साई छन् मेरो कन्ट्याक्टमा पनि छन्, होइन, यहाँभन्दा खतरा चाहिँ इन्डियामा छन् धीरेन्द्र शास्त्री, जुन कि मोदीभन्दा पनि पपुलर छन् इन्डियामा, जुन राहुल गान्धी धोनी, सचिन तेन्दुलकर भन्दा पनि, शाहरुख खान भन्दा पनि अझै पपुलर छन् इन्डियामा अहिले धीरेन्द्र शास्त्री, जुन अस्ति उनले कार्यक्रम गर्दाखेरि मान्छे 3 लाख बस्ने ठाउँ हुँदाहुँदै पनि त्यो ठाउँमा पनि मान्छे बढी भएर उहाँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ, तपाईँहरू मेरो कार्यक्रम हेर्न आइदिनुहोस्, हेर्नुहोस्, अहिलेसम्म कसले भन्छ त्यस्तो, कार्यक्रम हेर्न नआइदिनुहोस्, घरबाट हेर्नुहोस् भन्ने, तर कार्यक्रम हेर्न नआइदिनुहोस् भन्ने अवस्था परेको छ इन्डियामा। सीमान्त केसी आउनु भएको छ, सायद 2-3 दिनपछि हराउनुहुन्छ कि अझै खतरा भएर जानुहुन्छ, अब के हुन्छ, तपाईँले के लाग्छ यस्तो कुरामा, विश्वास लाग्छ कि लाग्दैन तपाईँलाई? मलाई चाहिँ खासै त्यति यो अलौकिक शक्ति मान्छेलाई आउला भन्ने मलाई चाहिँ लाग्दैन यो कुरामा चाहिँ।